time, however small the time interval may be, the time interval may be is called uniform motion of body. ये मिला लिख लें भाई. If a body changes, if a body changes equal distance in equal interval of time, time हाम्रो जतिसुकै सानो होस् त्यसदेखि फरक परे छैन. तर यदि उले इक्वल डिस्टेंस इक्वल इंटरवल अफ टाइम में हाम्रो कभर गरेको छ भने बॉडी को त्यस्तो मोसनलाई हामीले के भन्ने गर्छौं त युनिफर्म मोसन भनिरहेको हुन्छ है. यहाँ हामी अझै पनि थप्न सक्छौं however small the time interval may be in that direction, in same direction. भनेको जुन डाइरेक्सनमा मुभ गरेको छ त्यही डाइरेक्सन. त त्यस्तो बॉडीलाई हामीले के भन्ने गर्छौं त युनिफर्म मोसन भनिरहेको हुन्छ. मोसन बॉडीको त्यस्तो मोसनलाई युनिफर्म मोसन भन्छौं हामी. अब यति भइसकेपछि युनिफर्म मोसन भइसकेपछि नन युनिफर्म मोसनलाई हामीले कसरी डिफाइन गर्ने त? नन युनिफर्म मोसन नन युनिफर्म मोसन, नन युनिफर्म मोसन सेम डाइरेक्सन, जुन डाइरेक्सनमा हामीले कुरा गरिरहेका छौं फिक्स्ड भनेको हैन, जुन डाइरेक्सनमा हामी कुरा गरिरहेका छौं त्यही डाइरेक्सनमा है नन युनिफर्म मोसन. त्यसैले हामीले के गर्छौं त अर्को नेगेटिभ बनाएर लेखिदिन्छौं या सिम्पली इफ भेलोसिटी चेन्जेस, त्यसको भेलोसिटी के हुन्छ त चेन्ज भइरहेको हुन्छ या यसले इक्वल डिस्टेंस इक्वल इन्टरभल अफ टाइममा कभर गरेन त्यसलाई हामी के भन्छौं त नन युनिफर्म या सिम्पली इफ द भेलोसिटी चेन्जेस. तो यहाँ वेलोसिटी चेंज हुनुको मतलब के हो त? आइदर द स्पीड चेंजेस, आइदर द स्पीड चेंज. वेलोसिटी चेंज हुनुको मतलब के हो त? स्पीड चेंज भइरहेछ या डाइरेक्सन अफ मोसन चेंज भइरहेछ, डाइरेक्सन अफ मोसन चेंज भइरहेछ या दुबै और बोथ. त त्यस्तोलाई हामी के भन्ने गर्छौं? नन युनिफर्म मोसन भन्छौं. कुल यूनिफॉर्म वेलोसिटी में हामीले त्यहाँ डिस्प्लेसमेन्ट गरेको थियौ, यहाँ डिस्टेंस के भन्छ हाउएभर स्मल द टाइम इन्टरभल. बस तर त यससँग रिलेटेड यूनिफॉर्म मोसनसँग रिलेटेड हामीसँग के थियो त एउटा डेरिवेसन छ यहाँ र त. जस्तै मानिलिउँ एउटा बॉडी हाम्रो यूनिफॉर्म वेलोसिटीले मुभ गरिरहेछ, कन्स्टेन्ट वेलोसिटीले या यूनिफॉर्म वेलोसिटीले हाम्रो के गरिरहेछ त मुभ गरिरहेछ. अब मानिलिउँ एउटा मैले एक्स एक्सिसमा एउटा लाइन लिए अनि यहाँ एट t इक्वल टू 0 सेकेन्डमा त्यसको पोजिसन x0 भइहाल्यो बॉडीको. एट t इज इक्वल्स टू t1 मा त्यसको पोजिसन x1 भइहाल्यो अनि एट t इज इक्वल्स टू t2 मा त्यसको पोजिसन हाम्रो x2 भइहाल्यो. अब बॉडी मुभिङ विथ यूनिफॉर्म वेलोसिटी v या यूनिफॉर्म ठीक छ यूनिफॉर्म वेलोसिटी भने पनि हुन्छ v has a position x0 at t is equals to 0, x1 at t is equals to t1. यो टाइम इन्टरभल हो यो. t is equals to 0 मा यसको पोजिसन यो थियो, t is equals to t1 मा यसको पोजिसन यो थियो, t is equals to t2 मा यसको पोजिसन के थियो त हाम्रो x2 थियो. त्यो कुरालाई याद राख्नु है. देन यसको वेलोसिटीलाई मैले के डिफाइन गर्न सक्छु, कसरी डिफाइन गर्न सक्छु? वेलोसिटी एट टाइम इन्टरभल, velocity at a time interval 0 to t1. velocity is equals to कति भइहाल्छ 0 to t1. velocity कति भइहाल्छ यो ओरिजिन velocity at time interval 0 to t1. velocity कति भइहाल्छ x1 minus तो v is equals to मैले x1 minus x0 यति लेख्न मिल्छ बाइ टाइम इन्टरभल कति हुन्छ t1 minus 0 भयो. त्यो कति भयो
v इज इक्वल्स टु x1 माइनस x0 बाई t1 त यो हेर त x1 माइनस x0 इज इक्वल्स टु v इन्टु t1 यति भयो या सिम्पली यसलाई t मान्दै पनि हुन्छ यसलाई t1 मान्दै पनि हुन्छ है यो t1 खाली रिप्रेजेन्टेसन मात्र हो यो पछि स्क्वायरको मिनिटले गरे हैन त x1 इज इक्वल्स टु x0 प्लस v t1 आयो कि हैन त यो इक्वेसन हाम्रो के दिइराछ यो इक्वेसनले द पोजिसन अफ अ बडी एट टाइम इन्टरभल t1 दियो कि दिएन यदि हामीलाई कसैले भनिदिन्छ कुनै बडीको पोजिसन यति थियो एट t इक्वल टु यतिमा एट t इक्वल टु यतिमा यसको पोजिसन कति हुन्छ एट t इक्वल टु यतिमा यसको पोजिसन x1 इज इक्वल्स टु x0 प्लस v1 आएन so this equation gives the position of body at time interval या between time interval कति त हाम्रो 0 to t1 यानी कि t1 मा टाइम t1 मा बडी को पोजिसन कति हुन्छ यसले बताउँछु एक क्वेशन अहिले आउँदै छु त्यसमा सिमिलरली हेर त सिमिलरली velocity at time interval हामीसँग कति थियो त t1 to t2 इसको तल है यहाँ लेखिदिएको छ velocity at time interval t1 देखि लिएर t2 अरे तो यहाँ v इज इक्वल्स टु अपन कति लेख्न मिल्छ t1 देखि लिएर t2 कति लेख्न मिल्छ x1 minus x2 final position minus initial position by t2 minus t1 आउँछ यति भयो तैर त अब त यो x2 minus x1 is equals to v t2 minus t1 आयो यति भयो again त t2 minus t1 v and यो x2 is equals to x1 plus v t2 minus t1 यति लेख्न मिल्छ so this यो इक्वेसन ले के दिइराछ the position of the body between the time interval t2 यानी कि हर एक टाइम इंटरवल में हामीले बॉडी को पोजिसन क्याल्कुलेट गर्नको लागि इक्वेसन पाइसकेको छैन हर एक टाइम इंटरवल में बॉडी को पोजिसन कति हुन्छ त्यसको लागि हामीले इक्वेसन एउटा क्याल्कुलेट गर्न सकिन्छ मजाले है यसलाई इक्वेसन मानिलु 2 मान्दियौ या नमाने पनि हुन्छ मलाई खाली इक्वेसन यो देखि मतलब छ पहिलाको इक्वेसनमा हेर्दा त हामीले कति निकालेको थियौ x minus x0 is equals to v t1 है मैले यहाँ t1 मानेछु त्यही भएर t1 आयो तिमीहरुले t मान्न सक्छौ 0 देखि लिएर t मान्न सक्छौ 0 देखि लिएर t देखि लिएर t1 मान्न सक्छौ मैले 0 t1 t2 मान्छु है यसको मतलब टाइम डिभिजन थियो x minus x0 is equals to v t1 छ x भनेको के हो यो पोजिसन यानी कि डिस्टेंस अफ अ बॉडी डिस्टेंस ट्रैवल एट टाइम सर्टेन टाइम x0 भनेको पनि के हो त हाम्रो त्यो पनि हाम्रो डिस्टेंस हो त डिस्टेंस माइनस डिस्टेंस कति हुन्छ त्यो पनि डिस्टेंस हुन्छ 4 मिटर माइनस 3 मिटर कति हुन्छ 1 मिटर 1 मिटर पनि त डिस्टेंस नै हो त यो डिस्टेंस माइनस डिस्टेंस लाई मैले के गर्थे इक्वल टु डिस्टेंस नै गर्थे यस ला लेट गर्दिने लेट दिस माइनस दिस लाई मैले यो गर्दिए s मान्थे s is equals to vt1 आइदियो s is equals to vt1 या simply s is equals to vt मान this is equation for the body moving uniformly the uniform motion को लागि हाम्रो के हो त इक्वेसन आयो s is equals to vt यानी कि एउटा युनिफर्म कन्स्ट्यान्ट भेलोसिटी ले बडी मुभ गरिरहेछ कन्स्ट्यान्ट भेलोसिटी ले अनि सोधिदिन्छ यदि यो बडी यतिको कन्स्ट्यान्ट भेलोसिटी ले मुभ गरिरहेको छ भने 4 सेकेन्ड पछि कति डिस्टेंस ट्राभल गर्छ 1 घण्टा पछि कति डिस्टेंस ट्राभल गर्छ त हामीसँग सिम्पल रिलेसन के छ त s is equals to v s is equals to v यो इक्वेसन लगाउँछौ डाइरेक्ट हामीसँग रिजल्ट आउँछ
तर युनिफर्म मोसनको लागि मात्र यो इक्वेसन लगाउनु। युनिफर्म मोसनको लागि यदि बडीको भेलोसिटी कन्स्टेन्ट भनिदिएको छ, युनिफर्मली भनेको छ भने इक्वेसन युज गर्नु। कुरा क्लियर छ? ल यससँग रिलेटेड एउटा क्वेशन चाहिँ त्यसो भएर त तिमीहरुको विकेस टेस्टको एक्सरसाइजको फर्स्ट नम्बरमै दिइराको छ त्यो र त if a railway train of 100 meter long moving at the rate of 20 meter per second passes over a bridge of 400 meter length, then calculate how much time will it take to cross the bridge. ल क्याल्कुलेट गरेर त आन्सर आउँछ यसको 25 सेकेन्ड। ल क्याल्कुलेट गरेर त 25 सेकेंड। कति हो यो? आने तुम्हारे को आया ना? हेरे तो कति आउँछ क्याल्कुलेट गर। कति आयो? हाँ 100 + 400 किन? कति हो यो? हाँ यो हाँ ठीक छ। बस सबैले गर्यो? सजिलो छ। यहाँ हेर त यो ट्रेन हो यो 100 मिटर छ। यो 100 मिटर लङ छ अनि यहाँबाट पुल स्टार्ट भएको छ। तो यो जब यहाँ पुग्छ यसको लागि टोटल डिस्टेन्स ट्राभल गर्नुपर्ने कति छ? 100 मिटर त यो छ अनि यो कति छ त 400 मिटर। भाइ तो यो पूरा यसको पछाडीको भाग यहाँबाट निस्किसक्नको लागि यसले टोटल डिस्टेन्स कति ट्राभल गर्नु पर्यो? 500 गर्नु परेन? तो यस इज इक्वल्स टु 100 + 400 भयो मिटर। अनि त्यसपछि हाम्रो कति दिइराछ त? भेलोसिटी इज इक्वल्स टु कति दिइराछ त? 20 मिटर पर सेकेन्ड है। अब हामीसँग भर्खरै इक्वेसन निकालेको यस इज इक्वल्स टु v * t। तो v भनेको 20 *
t भनेको थाहा छैन टाइम अनि s भनेको कति आयो त 500 आयो त t इज इक्वल टु 500 by 20 t इज इक्वल टु कति आयो 25 पर गर्न सकिन्छ अझै गर्छ क्वेसन अझै गर्ने अब त तिमीहरुलाई त्यो एभरेज भेलोसिटी र एभरेज स्पिडसँग रिलेटेड क्वेसनहरु मजाले गर्न सक्छ सजिलो छ अब त हेरौं मैले त a cyclist spelling check गर्नु है यो a cyclist ride his bicycle on a circular track of radius 400 meters. Circular track on a track of radius 400 meter and completes one cycle in 4 minutes. 4 minutes. Then calculate the average speed and the average velocity in a single complete cycle. In a single complete cycle भनेको एक चक्कर यसको एभरेज स्पीड र एभरेज भेलोसिटी कति हुन्छ इन अ सिंगल कम्प्लिट साइकल या वन रोटेसन लेखे पनि हुन्छ यहाँ सिंगल कम्प्लिट साइकल को सट्टा हामीले यहाँ वन कम्प्लिट रोटेसन यो पनि गर्न मिल्छ ल गरौँ त आयो तपाईहरु पनि क्याल्कुलेट गर्नुस् है यो अघि हैन कति आउँछ यो त क्वेशन यस्तो क्वेशन त गरिसकेको छु हामीले अस्ति पनि गरेको हैन के हो त गर
के भयो? अरे धेरै टाइम लियो त तिमीहरूले मेरो त एउटा सर्कुलर ट्र्याक छ यो हेर त एउटा सर्कुलर ट्र्याक छ यो यहाँबाट यहाँ 400 मिटरको रेडियस छ अनि साइक्लिस्टले के गरिरहेछ त यो साइक्लिस्टले कसरी बनाउने साइक्लिस्ट हो ल ल त्यसरी घुमिरहेछ ल मानिलियो यसरी घुमिरहेछ रे त एउटा कम्प्लिट रोटेसन गर्दाखेरि यसको एभरेज स्पिड कति भयो भनेर सोधिरहेछ त एभरेज स्पिड भनेको हामीले कति देखेको थियौ त यस एभरेज भनेको टोटल डिस्टेन्स बाइ टोटल टाइम हुन्छ कि हुँदैन यो टोटल टाइम हुन्छ अब हेर त यो सर्कुलर ट्र्याकमा यसरी दौडेको छ भने यो टोटल डिस्टेन्स यो सर्कुलर ट्र्याकको कसरी निकाल्ने त हामीले सर्कमफ्रेन्स अफ सर्कल कति हुन्छ अनि सर्कमफ्रेन्स अफ सर्कल भनेको यसको लेन्थ भयो यहाँ त्यो कति भयो त्यो 2 पाई r भएन पर मिनेट कति टाइम भनिरहेछ त हाम्रो 4 मिनेट भनिरहेछ यो 4 मिनेट भएन अनि 2 पाई इन्टु r भनेको कति छ त 400 भनिरहेछ बाइ 4 भनेको यो 100 यानी कति भयो त यो 200 पाई भएन अनि आयो सबैको यति सक्छ तिमी सेकेन्डमा चाहिँ जे पनि गर सक्छ ल अनि सोधिरहेछ अब एभरेज भेलोसिटी कति हुन्छ त एभरेज भेलोसिटी फेरि हाम्रो के भयो त v एभरेज भनेको 0 यो यहाँबाट सुरु गरेको थियो फेरि यही फर्केर आयो त्यसको डिस्प्लेसमेन्ट त 0 भयो डिस्प्लेसमेन्ट 0 भइसकेपछि हाम्रो भेलोसिटी पनि 0 टाइम सेकेन्डमा पनि गर्न सक्छौ तिमीले के रे यस्तो क्वेसन आयो भने तिमी मिनेटमा पनि गर्दै है यो कहिलेकाहीँ कम्पिटिसनमा सोधिदिन्छ त यो मिनेटमा पनि दिइदिन्छ सेकेन्डमा पनि दिइदिन्छ अप्सनमा दिइदिन्छ त आफ्नो म्याच गर्ने मिनेटको र सेकेन्डको कति हुन्छ भनेर त्यो त गर्न सक्छ इफ यु आर इन्ट्रेस्टेड तिमी यसलाई मिनेटलाई सेकेन्डमा ब्रेक गरिदिनु त्यसले केही फरक पर्दैन त्यो कति भइहाल्छ त यति रिभोल्युसन पर सेकेन्ड यति पर मिनेट भइहाल्छ तिमी सेकेन्डमा राख्यो भने पर सेकेन्ड मिनेटमा राख्यो भने पर मिनेट भयो अझै गर्ने ओके ल एउटा चाहिँ क्वेसन गरेर त्यसो भए if a body covers half of distance with velocity v1 and remaining half with velocity v2 then calculate its average velocity यो कसले गर्छ ल फटाफट गरेर देखाऊ त The wheel भनेको velocity हो है यो then calculate its average velocity क्याल्कुलेट गर त
आयो है ना कब लाया ना यार समझना यार मान लियो यो टोटल डिस्टेंस होला जो ए देखि लिएर बी सम्मको टोटल डिस्टेंस हो तो क्वेशनले के भनेछ इफ अ बडी कभर्स हाफ अफ द डिस्टेंस भनेछ हाफ अफ द डिस्टेंस ल त्यही हाफ अफ द डिस्टेंसलाई हामी x मान्दौ एन्ड रिमेनिङ हाफ भनेको अर्को x यानी कि टोटल डिस्टेंस कति भयो त 2x भएन त टोटल डिस्टेंस भनेको हाम्रो 2x भएन भयो अनि एभरेज भेलोसिटी भनेको हाम्रो टोटल डिस्टेंस बाइ टोटल टाइम भयो कि भएन यहाँ टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम भयो त टोटल डिस्प्लेसमेन्ट यहाँदेखि यहाँसम्म x प्लस x 2x भयो कि भएन अनि त्यसपछि सोधिरहेछ भेलोसिटी v1 हाम्रो v1 भनेको v1 नै दिइरहेछ भेलोसिटी v2 भनेको हाम्रो v2 नै दिइरहेछ v1 भनेको v1 v2 भनेको v2 त हाम्रो के हुन्छ त यो v एभरेज भनेको टोटल डिस्प्लेसमेन्ट बाइ कति हुन्छ त हाम्रो टोटल टाइम हुने गर्छ टोटल टाइम हुन्छ अब हामीलाई क्वेशनमा यहाँ टाइम त दिएको छैन त टाइम दिएको छैन भने हामी के गर्ने त्यसको लागि त फेरि अघिको जस्तो निकाल्न मिल्दैन यहाँ भेलोसिटी त दिइरहेछ हाम्रो त t भनेको v भनेको हाम्रो डिस्प्लेसमेन्ट बाइ टाइम हुन्छ त टाइम भनेको कति भयो त हाम्रो डिस्टेंस बाइ भेलोसिटी भएन त फर्स्ट पार्ट को लागि हाम्रो डिस्टेंस x थियो यो t1 भनेको कति भयो त t1 भनेको x बाइ v1 भएन अनि t2 भनेको कति भयो त हाम्रो t2 भनेको फेरि x बाइ v2 भएको भएन अब हेर त अब भ्यालु राखिदेऊ यहाँ त्यो कति भयो त हाम्रो यो 2x बाइ v1 प्लस x बाइ v2 इज इक्वल्स टु 2x इज इक्वल्स टु 2x बाइ x कमन आयो 1 बाइ v1 प्लस 1 बाइ v2 यति आएन त x र x कट्यो त हामीसँग कति आयो त अब यो v1 v2 माथि जान्छ त 2v1 v2 बाइ v1 प्लस v2 आयो कि आएन यो अस्ति यो डेराइभ गरेको हैन हामीले स्पेशल केस भनेर डेराइभ गरेको थियो बस रिलेसन कति आउँछ त हाम्रो 2v1 v2 बाइ v1 प्लस v2 अब त्यहाँ एक्ज्याक्ट भेलोसिटी को म्याग्निट्युड दिएको भए हामी भेलोसिटी राख्दिन्थ्यौ यहाँ एभरेज भेलोसिटी क्याल्कुलेट हुन्थ्यो है यस्तो यस्तो पनि क्वेशन आउन सक्छ है तपाईहरुले बुझ्नुभयो तपाईहरुले बुझ्नु भएको छ कि छैन बुझ्यो सबैले बुझ्यो कसैले प्रब्लम छ ल भेटाइदिऊ चाँडै गर फटाफट गर के भयो ल अब हेर त अब हामीले
स्पीड पनि पढ्यो, यसको टाइप्स पनि पढ्यो, भेलोसिटी पनि पढ्यो, यसको टाइप्स पनि पढ्यो। अब फाइनली हामीसँग छ एसिलरेसन है। यसो हेर्दाखेरि यो तीनटै कुराहरू हामीसँग एकअर्कासँग रिलेटेड लाग्छ, अलिअलि कनेक्टेड लागेको हुन्छ। किन भन्दाखेरि यो जुन स्पीड थियो, स्पीड भनेको त हाम्रो डिस्टेन्स थियो, चेन्ज इन डिस्टेन्स, अनि यो भेलोसिटी के भयो त चेन्ज इन डिस्प्लेसमेन्ट या चेन्ज इन डिस्टेन्स इन अ पर्टिकुलर डाइरेक्सन, त्यसलाई हामीले भेलोसिटी भन्ने थियो। अब जुन एसिलरेसन छ, एसिलरेसन के हुन्छ त हाम्रो चेन्ज इन भेलोसिटी, यो चेन्ज भयो, यो भयो, यो चेन्ज भयो, यो, त्यही भएर एकअर्कासँग के छ त कनेक्टेड छ भनेको। जस्तै मैले भेलोसिटी चेन्ज हुने कुरा गरेँ यहाँ हेर त, अब यो पोइन्ट ए भयो र यो पोइन्ट बी भयो मानिलिए। अब हेर त यहाँबाट एउटा बडी मुभ गर्न स्टार्ट गर्यो र t = 1 सेकेन्डमा मानिलिउँ यसको भेलोसिटी थियो हाम्रो 5 मिटर पर सेकेन्ड। मैले यहाँ भेलोसिटीको कुरा गरिरहेको छु। भेलोसिटी भनेको के त एउटा सर्टेन डाइरेक्सन है। भेलोसिटी भन्नुको मतलब अब हामीले यो बुझ्नु पर्यो कि कसैले भेलोसिटी भनिरहेछ मतलब त्यहाँ डाइरेक्सन पनि छ, यो सेल्फ अन्डरस्टुड हुनु पर्यो। अब यो 5 मिटर पर सेकेन्ड छ, यति छ। अब फेरि अर्को 1 सेकेन्डमा यसको भेलोसिटी कति भयो त 10 मिटर पर सेकेन्ड। फेरि अर्को भेलोसिटी अर्को 1 सेकेन्डमा यो 15 मिटर पर सेकेन्ड। अब हेर त हर 1 सेकेन्डमा यसको भेलोसिटी बढेको छ कि घटेको छ? बढेको छ। यानी कि एज अ होल हामी के भन्छौँ चेन्ज भएको छ। चेन्ज हुनुको मतलब बढ्नु मात्र हुँदैन, चेन्ज हुनुको मतलब घट्नु पनि हुन्छ। तर हामीले यहाँ एक्जाम्पल के लिन्छौँ? बढ्ने एक्जाम्पल मात्र लिन्छौँ। यसको मतलब यो होइन कि बढ्छ मात्र है, यो घट्ने पनि गर्छ। तर मैले यहाँ बढेको एक्जाम्पल मात्र लिन्छु। मैले एज अ होल के भन्न खोजेको भन्दाखेरि हर 1 सेकेन्डमा यो बडीको भेलोसिटी के भइरहेछ त चेन्ज हुँदै गइरहेछ। यदि बडीको भेलोसिटी हाम्रो चेन्ज भएको छ भने दैट रेट अफ चेन्ज अफ भेलोसिटीलाई हामी के भन्ने त एसिलरेसन। बुझ्यो कुरा? यानी कि अब एसिलरेसनलाई हामीले डिफाइन गर्दा म्याथमेटिकली एसिलरेसन इज इक्वल्स टु के भन्छौँ त हामीले चेन्ज इन भेलोसिटी पर युनिट टाइम हैन। त यहाँबाट जस्तै हामीले सुरुबाटै यो त 9 10 8 9 10 मा पनि पढ्दै आएको a इज इक्वल्स टु v माइनस u बाइ t पढेको है। जहाँ v भनेको के हो त फाइनल भेलोसिटी, u भनेको के हो त इनिशियल भेलोसिटी, t भनेको के हो त टाइम। त हामी के कसरी आयो त रिलेसन यो v माइनस u बाइ टाइम हामी कसरी आयो थाहा पाउनु पर्यो। यहाँ हेर त यो बडीको भेलोसिटी पहिला कति थियो त 5 मिटर पर सेकेन्ड, अहिले कति छ त 10 मिटर पर सेकेन्ड। टाइम इक्वल टू t सेकेन्डमा 5 मिटर पर सेकेन्ड, टाइम इक्वल टू t1 सेकेन्डमा 10 मिटर पर सेकेन्ड। तो यसको t देखि लिएर t1 को इन्टरभलमा, t देखि लिएर t1 को इन्टरभलमा यदि मैले चेन्ज इन भेलोसिटी निकाल्ने हो भने कतिले भेलोसिटी चेन्ज भएको 5 ले भन्छ। यानी कि 10 माइनस कसरी निकाल्ने त 10 माइनस 5 भयो। 10 भनेको त यो केसको लागि यति टाइमको लागि त्यो फाइनल भेलोसिटी भयो, अनि यो केसको लागि इनिशियल भेलोसिटी भयो। त्यही भएर हामीले के गरिन्छ त v माइनस u गर्यो। कुरा क्लियर छ है? अब हामी यसलाई के गर्छौं त एसिलरेसन भनेको हामीले डिफाइन गरिसक्यो चेन्ज इन भेलोसिटी बाइ टाइम। सबभन्दा यसको फिजिकल सिग्निफिकेन्स के हुन्छ, यसले एसिलरेसनले हामीलाई के बताउँछ? डेफिनेसन हामीले सुरुबाटै पढेको छौं 8 मा 9 मा 10 मा पढ्यौं। अब कसैले सोधिन्छ एसिलरेसनले हामीलाई के बताउँछ भने के इन्फर्मेसन दिन्छ? यसले के बताउँछ हाउ फास्ट the velocity of a body changes. Acceleration tells us that how fast the velocity of a body changes. यानी कि कुनै बडीको भेलोसिटी कति चाँडो चेन्ज भइरहेको छ। चेन्ज हुनुको मतलब घट्नु पनि हो र बढ्नु पनि। तो यदि त्यो भेलोसिटी हाम्रो बढेको छ पोजिटिभ डाइरेक्सनमा यानी इन्क्रिज भइरहेछ 5 10 15 20 25 बढ्दै गइरहेछ, त्यसलाई हामी पोजिटिभ एसिलरेसन भन्छौँ। यो कुरा याद राख्नु, पोजिटिभ एसिलरेसन भन्छौँ। यदि भेलोसिटी हाम्रो एसिलरेसन पोजिटिभ छ भने। तर यदि घट्दै गइरहेछ रे पहिला कति थियो 80 मिटर पर सेकेन्ड थियो है। जस्तो तिमी यहाँबाट बाइक स्टार्ट गर्यौ हुई गर्यौ, जब घर पुग्छौ त के गर्छौ स्लो गर्दै जान्छौ है। अब यो घट्दै गइरहेछ 70 60 50 40 भेलोसिटी हो। यहाँ पनि त चेन्ज त यहाँ पनि भइरहेछ 80 70 60 50 40 चेन्ज त यहाँ पनि भइरहेछ, तर यो घट्दै गइरहेछ। तर नेगेटिभ डाइरेक्सनतिर गइरहेछ, यानी कि यसलाई हामी के भन्छौँ त नेगेटिभ एसिलरेसन।
A is equal to हाम्रो positive आयो भने positive acceleration, A equal to हाम्रो negative आयो भने negative acceleration या deceleration भन्छौँ यसलाई, deceleration पनि भन्छौँ या यसलाई retardation पनि भनिरहेको हुन्छ। पुरा क्लियर छ यो? सबैले बुझेको छ? सबैले पनि बुझ्नु भएको छैन भने प्रश्न सोध्नु है तपाईहरु। ल त्यसो भए अब हामीसँग छ युनिट र डाइमेन्सन निकाल्न सकिन्छ। A is equals to हाम्रो change in velocity छ, change in velocity by time छ। change in velocity भनेको velocity मिटर पर सेकेन्ड हो, हाम्रो टाइम पनि के हो त सेकेन्ड हो, यानी कि मिटर पर सेकेन्ड स्क्वायर यसको युनिट एसआई युनिट। यसको डाइमेन्सन कति भइहाल्छ हाम्रो? डाइमेन्सन कति भइहाल्छ यसको हाम्रो LT - 2 सही छ, LT - 2 यो के हुन्छ या यसलाई मैले यसरी पनि लेख्न मिल्छ m0 LT - 2 यसरी पनि लेख्न मिल्छ। ठीक है, यसको डाइमेन्सन भइहाल्यो। भयो। अब हेर, अब फेरि हामी जान्छौँ त टाइप्स अफ एसिलरेसनमा, यानी कि यो एसिलरेसन भयो र यसको टाइप्समा जान्छौँ। यसको टाइप्समा जान्छौँ त यो के हो त हाम्रो युनिफर्म एसिलरेसन भयो, यो हाम्रो भेरिएबल एसिलरेसन भयो, यो हाम्रो एभरेज एसिलरेसन भयो र यो हाम्रो के हो त इन्स्टेन्टेनियस एसिलरेसन। इन्स्टेन्टेनियस एसिलरेसन यो पनि हाम्रो चार किसिमकै हुन्छ, यो पनि त्यस्तै डिफाइन गर्ने। त युनिफर्म एसिलरेसनलाई कसरी डिफाइन गर्ने? युनिफर्म एसिलरेसनलाई कसरी डिफाइन गर्ने? एकजनाले डिफाइन गरे त कसरी डिफाइन गर्छौ? What is meant by uniform acceleration कसैले सोधिन्छ? When a body is said to be uniformly accelerated, when भनेर सोधिन्छ, कसरी डिफाइन गर्ने त? के रे? if it changes equal velocity in equal interval of time. इक्वल भेलोसिटी एसिलरेसन को कुरा गरिरहेछौ तर भेलोसिटी को टर्ममा डिफाइन गरिरहेछौ, किन भन्दाखेरि भेलोसिटी चेन्ज हुनुको भनेको एसिलरेसन हो। इफ इट चेन्जेस इक्वल भेलोसिटी इन इक्वल इन्टरभल अफ टाइम त्यसलाई हामीले के भन्छौँ त युनिफर्म एसिलरेसन भन्छौँ हामीले। त्यसै गरिकन भेरिएबल एसिलरेसनलाई के भन्छ त इफ इट डज नट चेन्जेस इक्वल के भन्छ भेलोसिटी इन इक्वल इन्टरभल अफ टाइम, त्यो भइहाल्छ। एभरेज भनेको पनि के हो त चेन्ज इन द टोटल भेलोसिटी बाइ टोटल टाइम टेकन, त्यो हाम्रो एभरेज भेलोसिटी भइहाल्छ। एभरेज भेलोसिटीलाई हामी सरी एभरेज एसिलरेसन त यो v एसिलरेसन या एभरेज एसिलरेसनलाई कसरी डिनोट गर्ने हामीले? ए एभरेज भनेको कति भइहाल्छ त यो एभरेज एसिलरेसनलाई कति भइहाल्छ त v2 - v1 v2 - v1 by t2 - t1 यो त कति भयो त यो डेल v by डेल t भयो कि भएन? एभरेज एसिलरेसन सेम त्यही हो जस्तै स्पिड र भेलोसिटी गरे थियो हामीले, त्यस्तो भयो। डेल v भयो। इन्स्टेन्टेनियस एसिलरेसन ए इन्स्टेन्ट, अब यसको लिमिटिङ भ्यालु हामी के लिन्छौँ त लिमिटिङ भ्यालु डेल टू टेन्स टु 0, यानी कि लिमिटिङ भ्यालु डेल टी टेन्स टु 0 तो डेल v बाई डेल टी, यानी कि यो कति भइहाल्छ त अब यो dv बाई dt, तो ए इन्स्टेन्ट भनेको dv बाई dt भइहाल्यो, यानी कि फर्स्ट डेरिभेटिभ अफ द भेलोसिटी। यसलाई मैले अरु पनि गर्न मिल्छ, यो dv बाई dt थियो, dv बाई dt थियो, त d v लाई मैले कति लेखे थिए v भनेको हामीले कति लेखे थियौ dx बाई dt गरे थियो, यति गरे थियो भेलोसिटी मा त dx बाई dt गरे थियो, त्यो कति भयो d स्क्वायर x बाई dt स्क्वायर बस, यानी कि डिस्प्लेसमेन्ट या डिस्टेन्स को हामी डबल डेरिभेसन गर्दिन्छौँ एसिलरेसन बस, त्यसलाई हामीले इन्स्ट्यान्ट एसिलरेसन भन्छौँ। कुरा बुझ्यो ल? यतिसम्म त के बेसिक कुराहरु थियो जुन हामीले जान्नु पर्ने थियो। अब नेक्स्ट क्लासमा हामी पढ्छौं यसको इक्वेसन फर द युनिफर्मली एसिलरेटेड बडी। अब यो बडी युनिफर्म एसिलरेसनले मुभ गरेको छ भने यसको इक्वेसन्सहरु के हुन्छ, जस्तो हामीले यो पढ्दै आएको छौं v = u + at, v ² = u ² + 2as, s = ut + half at², यो सबै कुराहरु हामी के गर्छौं त डेराइभ गर्छौं, ग्राफिकली पनि र एनालिटिकली पनि डेराइभ गर्छौं। के ठीक छ, हाम्रो सोचाइ लेख्दै बस यति गर्न सकिन्छ ल। अब यो के गर्छौं त हामी नेक्स्ट क्लासमा यसलाई हामीले डेराइभ गर्छौं। यहाँसम्म क्लियर छ?
ल त्यसो भए आजतिर नै देऊ नेक्स्ट क्लासमा त्यो गरौँ थ्याङ्क यू